फर्स्ट टाइम चिउरी देख्दैछु है मैले यहाँ बहिनीबाट किन्दैछु लगन खेलमा यो अनि कताबाट ल्याउनु भएको बहिनी यो चिउरी हेटौडा आमा त्यत्रो टाढाबाट आफ्नै बोटको त होइन नि ए यो काठमाडौँतिर त फल्दैन होला है ए सिन्धुपाल्चोकतिर मलाई चाहिँ मनपर्छ के अरे साथीहरू सो अघि मैले अगाडि पनि तपाईँहरूलाई देखाएको थिएँ यो चिउरी भन्ने फ्रुट होइन कतिले त सुन्नु भएको होला कोही नयाँहरूले यो शब्द मात्रै सुनेको होला होइन चिउरी भन्ने शब्द मात्रै सुनेको होला देखेको पनि नहुनसक्छ स्पेसली अहिलेको नयाँ जेनेरेसनहरूले त यो फ्रुटलाई सायद नचिन्नु पनि सक्छ है त्यसले गर्दाखेरि मैले चाहिँ आज लगन खेलमा आउँदै गर्दाखेरि बहिनीले नाङ्लो बेचिराख्नु भएको रहेछ अनि मलाई चाहिँ यो चिउरी चाहिँ एकदमै मनपर्छ के अनि मैले चाहिँ आधा किलो 1 किलो भनेको 500 भनेको थियो अनि 400मा लानु भनेर अनि मैले चाहिँ आधा किलोमा लिएर आएको आधा किलोलाई 200 पर्यो अब यो हेर्नुहोस् त यति सानो बोल छ होइन तर मैले महँगै भए पनि मैले चाहिँ ल्याएको कारण चाहिँ यो चाहिँ हतपति पाउँदैन के साथीहरू त्यो कारणले गर्दाखेरि ल्याएको अब म तपाईँहरूलाई यसको भित्र कस्तो हुन्छ भनेर पनि देखाउने छु म एकचोटि यसलाई म यो अलिक पाकेको रहेछ है अनि यसको बास्ना पनि मलाई एकदमै मनपर्छ क्या अनि यो चाहिँ भित्र खाँदाखेरि पनि एकदम बटरी टाइपको गुलियो हुन्छ है अनि यसको दाना यसको भित्र कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु है म एकपटक यो धोएर ल्याउँछु सो मैले धोएर पनि ल्याइसकेँ अब यसलाई चाहिँ म तपाईँहरूलाई यो माथिको बिटलाई यसरी निकालिदिने पाकेपछि यो एकदम सजिलो साथले निस्किहाल्छ केही गर्नु नि पर्दैन अनि यसको यो चाहिँ यस्तो हुन्छ होइन अब मैले तपाईँहरूलाई यो भित्र कस्तो हुन्छ भनेर देखाउँछु है अब यसलाई चाहिँ बिस्तारै हातले यसरी औँलाले प्रेस गरिदिनुपर्छ क्या अनि यसको चाहिँ यो लिक्विड सेतो दुध जस्तो लिक्विड पनि आउँछ अनि यसलाई चाहिँ मुखमा दान दुई माथिको र तलको दानले चाहिँ यस्तो निचारेर खाने हो कि साथीहरू पाउन चाहिँ यसको दाना चाहिँ यस्तो हुन्छ है नि यो दाना भइहाल्यो यो दानालाई निकालेर फालिदिने अनि यो भित्रको गुदी चाहिँ चुसेर खाने है ए हेर्नुहोस् त दानले टोक्दै मैले चाहिँ निकालेको हेर्नु न स्किन मात्रै अब यो स्किन फालिदिने यस्तो मिठो क्या गुलियो छ यो चाहिँ एकदम दामी रहेछ साह्रै मिठो सो तपाईँहरूले पनि बाटोतिर यो चिउरी भेट्नुहुन्छ भने किनेर खानुहोस् किनभने यो सधैँ पाउँदैन अनि यो चाहिँ सिजन सायद अहिले होला कि यसको सिजन त्यही भएर यो मैले चाहिँ लगन खेलमा भेटेर किनेको यो जता पाएँ त्यता पनि भेटिँदैन क्या हतपति सो तपाईँहरूले भेट्नुभयो भने किनेर खानुहोस् साथीहरू